विश्व र कृष्णकोटीलाई जेल जानबाट कसैले रोक्न सक्दैनन्। पीडित शर्मिला श्रेष्ठलाई कसैले पत्याएनन्। शर्मिलाले न्याय नपाए म जे पनि गर्न सक्छु भनेर मिडियासँग हार गुहार गरिरहेकी थिइन्। तर शर्मिला श्रेष्ठले भने सोमबार मुद्दा दर्ता गरेकी छिन्। सबैको भगवान कृष्ण कोटेलको कालो करतुतको प्रमाणसहित मुद्दा दर्ता भएको छ। इन्द्रिणीका सञ्चालक कृष्ण कोटेलले शर्मिलालाई गोप्याङ्ग देखाउन र लाजै मर्दो मेसेज गरेको शर्मिलाले प्रमाणसहित पेश गरेकी छिन्। धेरैले शर्मिलालाई कानुनी उपचारमा छिटो जानुहोस् भनेर भनिरहेका छन्। तर शर्मिलाले डरलाग्दो जवाब दिएकी छिन्। यदि मैले अगाडि नै मिडियामा नआएर सिधै मुद्दा हालेको भए मलाई कृष्ण कोटेलले मलाई अहिले बोली नसक्नु बनाइरहेका हुन्थे भनेर शर्मिलाले भनेकी छिन्। हुन त कृष्ण कोटेललाई धेरैले राजा नै मान्छन्। तर शर्मिलाले मुद्दा हालेपछि राजाको बाजा बजाउने भएको छ। कृष्ण कोटेलले पैसाको लोभ लालच देखाएर कलाकारहरूलाई इन्द्रीमा काम लगाएर कृष्ण कोटेलले जे जे भन्यो त्यही इन्द्रीमा मान्नु पनि पर्थ्यो। तर शर्मिलाले भने पैसाको लोभ लालचमा लागिनन् अनि शर्मिलाले इन्द्री छोडेर घरमै बस्न थालिन्। कृष्ण कोटेलले आफ्नो गल्ती नलुकाउन खोजेका पनि होइनन्। उनले शर्मिलासँग विरोधमा उत्रिएका कलाकारहरूलाई भव्य स्वागत गरेर फेरि इन्द्रीमा नियुक्ति गरेका छन्। तर शर्मिला साँच्चैकै पीडित हुनाले एक्लै आफ्नो न्यायको लागि लडिरहेकी छिन्। अब कृष्ण कोटेल पनि हिरासतमा पुग्ने भए र 3 वर्ष सजाय पनि हुन सक्ने स्रोतले बताएको छ। बेलैमा कृष्ण कोटेलले होस गरेको भए यो दिन देख्न पर्दैन थियो। तर जोसको बेला होस नभएपछि यस्तै हुन्छ। शर्मिलाले कृष्ण कोटेलले गरेको मेसेजको प्रमाणसहित अहिले अदालतमा गएर मुद्दा पनि दर्ता गराइसकेकी छिन्। अहिलेको समय भने यो विषयले निकै उग्र रूप लिइरहेको छ। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलायकन दबाउन नबिर्सिनुहोला।